हेलो गाइड्स तपाईँहरूले स्वागत छ मेरो एजी हाउस रिपेयर च्यानलमा आज हामी एउटा नयाँ डिजाइनिङ लिएर आइसकेका छौँ हाम्रो डिजाइनिङ छ बटरफ्लाई वालमा हामीहरूले बटरफ्लाई कसरी लाउने लाउँदाखेरि कस्तो हाम्रो वाल देखिन्छ भन्ने बारे हामी तपाईँहरूलाई यो भिडियो बनाएर देखाउनेछौँ हाम्रो जुन निलो कलर छ त्यो निलो कलरको कोड हो बयानब्बे जिरो पाँच यो कोड हो त्यसको माथिबाट हामी टप कोड भन्नाले टप कोड पनि हाम्रो लग्जरी इमोल्सनको वाइट नै हो लग्जरी इमोल्सन हाम्रो आरबी वान हो बेस आरबी वान तपाईँले हेर्न सक्नुहुन्छ हामीहरूले कुनै ठाउँमा ठुलो बटरफ्लाई भने कुनै ठाउँमा सानो बटरफ्लाई गरिराखेको छ यो बटरफ्लाई गर्दाखेरि हाम्रो वाल एकदम राम्रो देखिन्छ यदि तपाईँहरूले पनि यस्तै बटरफ्लाई डिजाइनिङ गराउन चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्नु होला हामी यही डनकरीमा काम गर्ने पेन्टरहरू म यहाँ एक्लै गर्दैछु त्यही भएर मलाई धेरै अप्ठ्यारो परिराखेको छ यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने यो डिजाइनिङ तपाईँहरूले दुई या तिनजनाले यो डिजाइनिङ गर्नुहोला यो तपाईँहरूले मिस्त्री हुनुहुन्छ भने गर्नु गर्नुहोला या घरबेटी गर म आफै गर्छु एउटा म आफै गरिहाल्छु भने यदि तपाईँहरूले सोचमा हुनुहुन्छ भने यो डिजाइनिङ चाहिँ तपाईँहरूले होला किनभने यो डिजाइनिङ गर्दाखेरि अप्ठ्यारो हुन्छ अप्ठ्यारो हुन्छ बिस्तारै हुन्छ यदि यतावटा टचिङ भयो भने तपाईँहरूले मिलाउन अप्ठ्यारो पर्ला त्यही भएर यो डिजाइनिङ चाहिँ लेबर मिस्त्रीहरूलाई गर्न दिनुहोला तपाईँहरूले देख्न सक्नुहुन्छ म कहीँ ठुलो बटरफ्लाई बनाउँदैछु भने कहीँ कुनै ठाउँमा सानो बटरफ्लाई बनाउँदैछु यदि तपाईँले एउटै ठाउँमा ठुलो ठुलो मात्र बनाउनु भयो सानो सानो मात्र बनाउनु भयो भने तपाईँहरूको यो बटरफ्लाई डिजाइन नै खासै राम्रो देखिन्न त्यही भएर तपाईँहरूले कुनै ठाउँमा ठुलो कुनै ठाउँमा सानो बटरफ्लाई होला तर ग्याप ग्याप गरेर बनाउनु होला एउटै ठाउँमा सानो सानो हुनु भएन ठुलो ठुलो हुनु भएन मिडियम मिडियम साइजको हुनु भएन त्यही भएर यो डिजाइनिङ बनाउँदाखेरि यो कुरो चाहिँ ध्यानमा राख्नुहोला हाम्रो आडर जति भइसक्यो तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ हाम्रो यो वाल डिजाइनिङ हाम्रो बटरफ्लाई डिजाइनिङ कस्तो देखिराखेको छ यसलाई फिनिसिङ पार्दाखेरि क्षण राम्रो देखेला हामीलाई पनि उत्सुकताको विषय छ के हो हाम्रो बटरफ्लाई वालमा गर्दाखेरि कस्तो देखिन्छ हामी पनि धेरै यो भिडियो फुल हेर्नलाई धेरै इच्छुक छौँ र यदि तपाईँहरूले यस्तो डिजाइनिङ गर्न चाहनुहुन्छ या ग्राउन्ड चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्नुहोला यहाँ हाम्रो यो नम्बर हो हामीहरूलाई तपाईँले यो नम्बरबाट भाइबरमा वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ या तपाईँहरूले पेन्ट रिलेटेड कुनै पनि समस्या पेन्ट या घरमा कुनै डिजाइनिङ गराउनुपर्नेछ या घरमा गर पेन्ट गराउँदै हुनुहुन्छ या इस्टिमेटको लागि पनि तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ या तपाईँहरू पेन्ट गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हामी यहाँ सुदूरपश्चिमको धनगढी भन्ने ठाउँमा बसेको छौँ कैलाली जिल्लामा तपाईँलाई डिजाइनिङ चाहियो या क पेन्ट रिलेटेड कुनै यस्तो जानकारी चाहियो भने तपाईँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूले मेरो च्यानलमा नयाँ आउनुभएको हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गर होला मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो देखियो तर कहीँ कहीँ हामीहरूले सानो बटरफ्लाई हान्न बाँकी छ तर त्यो सानो बटरफ्लाई पनि अहिले हामी हान्छौँ फाइनली हाम्रो यो बटरफ्लाई डिजाइनिङ गरेर दिइसक्यो तपाईँहरूले अरूले हेर्न सक्नुहुन्छ हाम्रो डिजाइनिङ कस्तो छ तपाईँहरूलाई मैले झन् राम्रोसँग देखाउन गइरहेको छु तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बटरफ्लाई डिजाइनिङ यस्तो देखियो यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक र सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कति राम्रो रा, डिजाइनिङ देखिरहेको छ यहाँ हामी फर्स्ट टाइम यो बटरफ्लाई डिजाइनिङ गरेछौँ यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरू पनि गराउनु होला यसको सबै हामीले कोड सबै दिइसकेका छौँ तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो हाम्रो बटरफ्लाइ डिजाइनिङ छ यदि तपाईँहरूले कल रिलेटेड पेन्ट रिलेटेड कुनै पनि समस्या छ या पेन्ट गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला हाम्रो च्या हाम्रो च्यानलमा आफ्नो आफ्नो च्यानलमा पेन्ट रिलेटेड पेन्ट रिलेटेड डिजाइनिङ हामीहरूले ड्याम्पनेस दे, दे, यस्ता समस्याहरूको समाधान गर्दै हामीहरूले यसमा भिडियो अपलोड गर्छौँ यदि तपाईँहरू त्यस्तो समस्या र यस्तो डिजाइनिङ गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला अब हामी अर्को नै भिडियो लिएर आउँदैछौँ वेटिङ